नमस्कार, विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रममा यहाँलाई स्वागत छ। म अस्मिता सत्कुली। यस कार्यक्रममा हामी बालबालिकाहरूसँग सरोकार राख्ने विषयहरूमा छलफल गर्ने गर्दछौँ। भर्खरै मात्र एसएलसीको परीक्षाफल प्रकाशन भयो। यसपालि अलि भिन्न थियो, कारण परीक्षाफल ग्रेडिङ सिस्टममा प्रकाशन हुनु। यस कुरालाई बालबालिकाहरूले कसरी लिएका छन् र उच्च शिक्षाको लागि शैक्षिक संस्था खोज्नमा कतिको सहजता वा असहजता महसुस गरिरहेका छन्, यिनै कुराहरूलाई समेटेर तयार पारिएको बाल परिवेश अबको प्रस्तुति। एसएलसी नेपालको विद्यालय स्तरीय शिक्षाको अन्तिम परीक्षा प्रणाली थियो। अब यस वर्षदेखि रहेन, नयाँ पद्धतिको निवारण भएको छ। अक्षराङ्कन पद्धतिको नामबाट 83 वर्षपछिको अन्तिम एसएलसी दिएका कुल 588,152 परीक्षार्थीहरूलाई ग्रेडिङ परीक्षाफल प्रणालीले कतै दुविधा थपेको छ भने कतिलाई पास भइहाल्यो ठिकै छ भन्ने भएको छ। एकाएक आएको नयाँ परीक्षाफल प्रणालीलाई विद्यार्थीहरूले कतिको रुचाएका छन् भनेर हामीले बुझ्ने कोसिस गर्यौँ। भाइहरूलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। एसएलसीको रिजल्ट कस्तो भयो? राम्रै हो, ठिकै, सेटिस्फ्याक्ट्री राम्रै भयो भनौँ। रिजल्टबाट सेटिस्फाइड हुनुहुन्छ? सेटिस्फाई नै भन्नु पऱ्यो, अब गेस गर्दा चाहिँ त्यति आएन। ग्रेडिङ सिस्टमको रिजल्टबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ? एक किसिमले त राम्रै हो, एक किसिमले ठिकै हो। सबै स्टुडेन्टले आफ्नो पर्टिकुलर सब्जेक्टमा कस्तो गर्न सक्छ त्यसको हिसाबमा पनि राम्रो हो। तर अब पहिलेदेखि यो सिस्टम लागु नभएकाले अहिले चाहिँ एक्सप्लेन गर्न अलिक गाह्रो भइरहेछ हामीलाई। तपाईँलाई कस्तो लागेको छ, तपाईँको फिलिङ्स? त्यही, अब फर्स्ट टाइम यो फर्स्ट ब्याच भएर हामी सायद होला होइन, कस्तो अब पहिलो कुरो त बुझ्नै गाह्रो, दोस्रो कुरो अब जस्तै 3.55 आएको छ, 3.6 आएको छ भने अब कसैले ए प्लस भन्छ, कसैले ए भन्छ, त्यो राम्ररी कन्सेप्ट क्लियर भएको छैन क्या। त्यही जस्तो लागेको छ मलाई। अरू त ठिकै छ, सबैले अपर्च्युनिटी पाउने भए त्यसमा नि एउटा भर पर्छ। अनि अर्को एउटा चाहिँ के भने, अब नराम्रो स्टुडेन्ट जसलाई चाहिँ प्लस टू पढाउन अलिक अप्ठ्यारो, जस प्लस टूमा अलिक क्यापेबल छैन जस्तो, तिनीहरूले नि चान्स पाउने भए त्यसमा चाहिँ अलिकति अब तिनीहरूले त अब जस्तै रिपिट गर्नुपर्ने, रिपिटै गरे राम्रो हुन्थ्यो भनेर मेरो भनाइ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि अलिकति कन्फ्युजनमै हुनुहुन्छ। अब कुन सब्जेक्ट पढ्ने सुरुमा हुनुहुन्छ? म त साइन्स नै पढ्ने। तपाईँ साइन्सै पढ्ने? साइन्सै पढ्ने। अहिले कलेज खोज्ने क्रममा हुनुहुन्छ होइन, कतिको गाह्रो साह्रो के महसुस भएको छ? खासै त गाह्रो भएको छैन, आइमिन हामीले फर्स्टमै झन्झटिलो लाग्यो त, खासै झन्झटिलो होइन, यतिको त गर्नु परिहाल्यो नि अब होइन, आफ्नो लागि भनेपछि होइन। अब एम्बिसन भनेपछि हामीले पहिल्यै आउने भनेर सोचेको थियौँ, जसको जब स्टुडेन्ट्सहरूको पर्फर्मेन्स स्टुडेन्ट्सहरूले भनेको अनुसार, अनि हामीले पढेको स्कुल पनि यही कलेजमा एफिलिएटेड कलेज भएका कारण पनि आउने भनेर सोचेका थियौँ। तपाईँलाई चाहिँ यो कलेजहरूको विज्ञापनहरू देख्दा चाहिँ कस्तो लाग्छ? विज्ञापन त सबै कलेजकै एउटा त हुन्छ नि, जस्तै हाम्रो कलेज आउनु, हाम्रोमा यस्तो छ उस्तो छ, अनि कन्फ्युजन क्रिएट गर्दैन? कन्फ्युजन त क्रिएट गरिहाल्छन्, सबै कलेजले भन्छ हाम्रो पढाइ क्वालिटेटिभ छ, हाम्रोमा आउनु, हाम्रो रिसोर्सेस खतरा छ, यस्तो पाराको विज्ञापन सबै गर्छ। आफूले चिन्नु पऱ्यो कुन कलेज पढ्ने, आफूलाई थाहा हुनु पऱ्यो। एम्बिसनले चाहिँ त्यस्तो केही गरेको छैन खासै, जुन राम्रो हो क्या, एक किसिमले राम्रो हो। दे नो दे आर केपेबल, सबैलाई थाहा छ एम्बिसन राम्रो छ र त आउँछन् नि। राम्रो कलेज हो भने त किन एडभर्टाइज गर्नु पऱ्यो त? राम्रो कलेजलाई चाहिँ एडभर्टाइजै गर्नु पर्दैन पर्दैन, आफै स्टुडेन्टहरू आफै आइहाल्छ नि, त्यहाँको पास आउट रिजल्टले अथवा अरू उसले आफै आइहाल्छन् नि। बहिनीहरूलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। एसएलसी दियो, कस्तो भयो त रिजल्ट? राम्रै भयो। तपाईँको राम्रै भयो? रिजल्टबाट सेटिस्फाइड हुनुहुन्छ दुवैजना? सेटिस्फाइड नै छ, सेटिस्फाइड हुन्छ। ग्रेडिङ सिस्टमको रिजल्टबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ नि? ग्रेडिङ त्यति राम्रो छैन होला सायद। किन? किनकि अब तपाईँको 90 आए पनि 90 र 89 धेरै डिफ्रेन्ट हुने भयो नि त, जस्तो 3.6 र 4 म्याटर्स होइन, त्यही भएर 0.4 पनि धेरै डिफर गर्छ नि त। अब 89 र 90 आउने स्टुडेन्ट्सलाई त 89 आउनेलाई घाटा भयो नि त, अनि त्यही भएर चाहिँ होला। कतिको कन्फ्युजन चाहिँ क्रिएट गरेको छ तपाईँहरूमा? पहिला त धेरै कन्फ्युजन थियो, अहिले चाहिँ अलिअलि बुझा, हामीले अन्डरस्ट्यान्ड अहिले चाहिँ अलि बुझाएछौँ। अब कलेज छान्ने सुरमा हुनुहुन्छ होइन, कस्तो खालको कलेज छान्ने
चाहिँ सोच बनाउनु भएको छ? साइन्सको लागि राम्रो नै। कसरी राम्रो? एउटा कलेजलाई राम्रो कसरी भन्ने त? के को आधारमा? रिजल्टमा जज गर्ने हो कि? प्रिभियस रिजल्टहरू, प्रिभियस इयर्सको रिजल्टहरूमा जज गर्न मिल्छ होला। तपाईँले अब पढ्ने कलेजबाट चाहिँ के कुरा आशा राख्नुभएको छ? फिजा इन्फ्रास्ट्रक्चर अनि पनि राम्रो होस्, अनि टिचरहरू पनि सब्जेक्ट अनुसारको सबै राम्रो होस्। राम्रो भन्दा मर्निङ डे एकदम उहाँहरूले धेरै ब्याच निकालिसके होस्, एक्सपिरियन्स। भाइहरूको नाम के होला? मेरो नाम किस्मत उप्रेती। तपाईँको नाम? मेरो नाम सोनाम शेर्पा। अहिले कहाँ जाँदै हुनुहुन्थ्यो यहाँ? हामी कलेजहरू बुझिरह कलेजहरू बुझिरहेको। हजुर। वाओ, एसएलसी कस्तो भयो रिजल्ट? रिजल्ट त राम्रै आएछ, ए प्लस भनेको छ, तर धेरैजना गाह्रो छ योपालि, 16,000 अलमोस्ट, त्यही भएर गाह्रो भइरहेछ खोज्न। आफ्नो रिजल्टबाट कतिको सेटिस्फाइड हुनुहुन्छ? त्यति सेटिस्फाइड चाहिँ छैन, अब फेरि राम्रो गर्नुपर्छ भन्ने लागिरहेछ कलेजमा चाहिँ। एसएलसीको रिजल्ट अब खै ए प्लस भन्छ, ए प्लसको कति पर्सेन्ट थाहा छैन, कन्फ्युजनमा हुनुहुन्छ। हजुर। यो एसएलसीको रिजल्टबाट चाहिँ सेटिस्फाइड छु भन्नुभयो होइन, त्यो ग्रेडिङ सिस्टमको रिजल्ट जुन आइरहेको छ अब योपालिदेखि तपाईँहरूले एक्सपिरियन्स गर्नुभयो होइन, योबाट चाहिँ सेटिस्फाइड हुनुहुन्छ? होइन, पहिला त एकदमै कन्फ्युज भइरहेको थियो, कोहीले के भन्छ कोहीले के भन्छ, सरहरू के भन्नुहुन्छ, हामीलाई अर्कै लागिरहेको थियो। अहिले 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 अलिक क्लियर भएर हो, नभए पहिला त एकदमै कन्फ्युजन थियो। अनि ए प्लस आएको भन्दा सबैजना राम्रो राम्रो भन्छ, तर कलेजहरूले स्किमहरू अर्कै अर्कै राखेको छ, त्यही भएर अलिक गाह्रो भइरहेछ अहिले ग्रेडिङ सिस्टमले गर्दा। मार्क्स भए टक्कै यो हो यति हो भनेर थाहा हुन्थ्यो, अहिले अलिक गाह्रो भइरहेछ। कस्तो खालको कलेजको खोजाइमा हुनुहुन्छ तपाईँहरू? हामी अब राम्रो शिक्षा दिने कलेजै खोजिरहेको छौँ, त्यसमाथि नि हामीलाई अब स्कलरसिप दियो भने पढ्न पनि सजिलो हुन्थ्यो। अब फाइनेन्सियली हामी अलिक विक पनि हुनसक्छौँ कलेज राम्रो खोज्दाखेरि, त्यही भएर अलिक स्कलरसिप दिने कलेज खोज्दैछौँ हामी। अहिलेसम्म कतिवटा कलेजहरूमा जानुभयो, के कस्तो कुराहरू चाहिँ पाउनुभयो त त्यहाँ? अहिलेसम्म त धेरैमा गइसक्यो, सेन्ट जेभियर्स, निस्ट कलेज, ट्रिनिटी, केएमसी गयो। अब त्यता त सुरुमै त यस्तो कुरा केही हुँदैन, त्यही पनि त्यताको स्किमहरू पनि अब ग्रेड पोइन्टहरू नि अलि धेरै हाई हाईहरूलाई मात्र नयाँ अलि नयाँ न्यू चान्सहरू दिइरहेछ। अब निस्टमा पनि 3.8, 3.9 आएकोहरूलाई मात्र 80%, 90% डिस्काउन्ट रहेछ, तर त्यो स्टुडेन्टहरू भन्दा नि हामीले नि राम्रो वेल पर्फर्म गर्न सक्छ भन्ने कुरा बुझाएको छैन, त्यही भएर अलिक गाह्रै भइरहेछ। कलेजहरूको के कुराले चाहिँ तपाईँलाई बढी अट्र्याक्ट गर्छ त्यहाँ? त्यसको एडभर्टाइजमेन्टले कि, इन्फ्रास्ट्रक्चरले कि, एजुकेसन क्वालिटीले कि, के कुराले? इन्फ्रास्ट्रक्चर त हुनु परिहाल्यो राम्रो गर्नको लागि, अनि क्वालिटी एजुकेसन पनि हुनुपर्छ राम्रो गर्नको लागि। है, तपाईँहरूले अब पढ्ने कलेजदेखि चाहिँ के कुरा आशा गर्नुभएको छ? अब आशा त धेरै छ नि, राम्रो एजुकेसन दियोस्, इन्फ्रास्ट्रक्चरहरू राम्रो होस्, अब हामी साइन्स स्टुडेन्टहरूलाई ल्याबहरू प्र्याक्टिकलहरूमा अब अलिक कुनै पनि त्यस्तो कमजोरीहरू नहोस्, यस्तै एक्सपेक्टेसन्सहरू छ। यसरी पहिला स्कुल पढिरहेको अहिले चाहिँ कलेज खोज्दै चार्दै हिँडिरहनु भएको छ, कतिको रमाइलो हुँदो रहेछ, के हुँदो रहेछ एक्सपिरियन्स सेयर गर्नुहोस् न। एक्सपिरियन्स त अलि रमाइलो भइरहेछ, पहिला त स्कुलहरूमा मम्मी बाबा गएर बुझिदिनुहुन्थ्यो, टक्क गयो पढ्यो, अहिले त आफै हिँड्नुपर्छ, पानी परिरहेछ। तपाईँलाई कस्तो लागिरहेको छ? मलाई नि रमाइलो लागिरहेछ, अहिले पानी परेर झन् रमाइलो भएको छ, बाटोमा भिज्दै हिँड्नु परिरहेछ, त्यसैले जे होस् रमाइलो छ। हजुर, हुन्छ, थ्याङ्क यू। यु वेलकम। यो रिजल्ट आएको, यो ग्रेडिङ सिस्टमको रिजल्टबाट चाहिँ कतिको सेटिस्फाइड हुनु? अहिलेसम्म त केही कन्फ्युजन क्रिएट गरेको छैन, अब प्लस टू पछि चाहिँ होला खै थाहा भएन, तर प्लस टूको रिजल्टमा नि ग्रेडिङ सिस्टम आयो भने। तपाईँले अब पढ्ने कलेजबाट चाहिँ के कुरा आशा गर्नुभएको छ? क्वालिटी एजुकेसन त्यही हो। एसएलसीको फलामे ढोका जसोतसो पार गर्न पाएको छैन विद्यार्थीहरूमा अर्को दुविधा आइपरेको छ, अब कुन कलेज पढ्नु होला भन्ने। यो यात्राको लक्ष्य कलेज छान्नु हो। आजभोलि यिनीहरू जस्तै लाखौँ बालबालिका राम्रो कलेज छान्न र खोज्न तल्लिन्छन्, कोही साथी सङ्गीसँग, कोही आफन्तसँग। जे होस्, जोसिँदै र होसिँदै कलेज चाहनुको छुट्टै रमाइलोमा छन् यिनीहरू।
कलेज पढ्ने खुसीको झल्को सँगै मनमा कतै गलत ठाउँमा त पढ्न पुगिने होइन भन्ने डर पनि उत्तिकै छ यी विद्यार्थीहरूमा। शिक्षा सेवालाई व्यापारीकरण गरिरहेका कतिपय शैक्षिक संस्थाका खर्चालु प्रचार प्रसारले गर्दा त्यसमाथि कुन विषय लिएर पढ्न पाइने र नपाइने भन्ने अन्यल त छँदैछ। विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण नभनी परीक्षार्थीको ज्ञान सीप र अभिवृद्धिको स्तरलाई प्रत्येक विषयमा 9 ग्रेडद्वारा व्याख्या गरिने यो प्रणालीले विद्यार्थीहरूमा मात्र अन्यलता ल्याएको छैन, कतिपय शिक्षक शिक्षिकाहरू पनि अनभिज्ञ छन् यसबाट। कारण केही पूर्व जानकारी नै नभई नबुझाई सबैको टाउकोमा एकाएक थोपारिदिनु। यस विषयमा शिक्षा क्षेत्रमा लागिपरेका व्यक्तिहरूको भनाई यस्तो रह्यो। एसएलसीको परीक्षा प्रणाली चाहिँ ग्रेडिङ सिस्टमबाट हुनुले चाहिँ तपाईँहरू जस्तो कलेज सञ्चालकहरूलाई कतिको कन्फ्युजनमा पारेको छ छैन प्रश्न पारिदिनुहोस् न। मेरो साथीहरू यस विषयमा धेरै चर्चा गरिरहनु भएको छ, तर म यो ग्रेडिङको बारेमा मैले सुरु बेलैदेखि म क्लियर छु, अहिले मलाई अलिकति पनि समस्या छैन। र यसैमा म थप्न चाहन्छु कि यो ग्रेडिङ सिस्टम चाहिँ एउटा वैज्ञानिक सिस्टम हो र संसारभर चलेको सिस्टम भएको हुनाले यसमा पहिला विद्यार्थीहरू सेकेन्ड डिभिजन आएको विद्यार्थी म साइन्स पढ्छु, साइन्स पढ्न दिनुहोस्, म गरेर देखाउँछु आदि इत्यादि भन्ने, पछि साइन्स पढ्न नसकेर अलपत्र भविष्य बनाइरहनु भएको थियो। यो समस्या समाधान भएको छ। हायर सेकेन्डरी बोर्डले पनि यो क्राइटेरिया मिट गरेको विद्यार्थीले भर्ना हुन पाउने भन्ने उसले स्पष्ट नीति लिएको कारणबाट पनि अहिले सजिलो भएको महसुस गरेको छु। यो वर्ष तपाईँकोमा भर्ना आउने विद्यार्थीहरूको मनोविज्ञान बुझ्दा चाहिँ कस्तो पाउनुभएको छ त? सुरुमा पेपरले पत्रिकाहरूले यसपालि एसएलसीमा कोही मान्छे फेल हुँदैनबाट सुरु गरेका कारणबाट यहाँ समस्या उत्पन्न भएको देखियो। विद्यार्थीले कोही फेल हुँदैन भने सबै पास भइन्छ किन पढ्ने भन्ने साइकोलोजी बनाए पहिला सुरुमा, त्यसमा हामी जस्ता विद्यालयहरूले पनि त्यसलाई क्लियर गर्न सकेनौँ। ग्रेडिङ सिस्टमको रिजल्टबाट अझ कन्फ्युजनमा भएको विद्यार्थीहरू चाहिँ आउनु भएको छ कि छैन त? त्यस्तो मैले अहिलेसम्म भेटाएको छैन, तर पहिला पर्सेन्टेज भन्ने बानी भएको हुनाले त्यसलाई पर्सेन्टमा कन्भर्ट गरेर मेरो यति पर्सेन्ट उति पर्सेन्ट भन्दै आएको विद्यार्थीहरू चाहिँ मसँग थुप्रै हुनुहुन्छ। तर यो ग्रेडिङ बुझिनँ मैले, यो ग्रेडिङ के हो यसले समस्या बनायो भन्दै आएको विद्यार्थी चाहिँ मसँग एउटा पनि छैन। शैक्षिक संस्थाहरूको चाहिँ भर्ना हुनुभन्दा अगाडिको भनाइ र भर्ना गरिसकेपछिको व्यवहार त छुट्टै हुन्छ भन्छन् नि विद्यार्थीहरू। त्यो शैक्षिक संस्था अनुसार हुन्छ। अलिकति रिनाउन्ड र स्थापित कलेजहरू अथवा हायर सेकेन्ड्रीहरूले त्यस्तो गर्दैनन्। पहिला संस्थाहरूले विद्यार्थीलाई इन्टेक गर्नको लागि, आकर्षित गर्नको लागि विद्यार्थीले जे भन्यो त्यही माग पुरा गर्ने, पछि प्र्याक्टिकल्ली त्यो नहुने, संस्थाहरू आफैमा सस्टेन हुन नसक्ने अवस्था भएको हुनाले विद्यार्थीहरूमाथि त्यसलाई चाहिँ प्रयोग गर्ने र विद्यार्थी र अभिभावकको बिचमा, विद्यार्थी र संस्थाको बिचमा अनि कन्फ्लिक्ट सुरु हुने अवस्था देखिन्छ। यो अभिभावक र संस्थाको बिचमा हुने सम्झौतामा पनि यो कुरा निर्भर हुन्छ। अहिले अभिभावकलाई जति सस्तो भन्दा सस्तो चाहिएको छ त्यसको क्वालिटी के हो भनेर हेरिरहनु भएको छैन। भनेको सस्तो कलेजमा चाहिँ क्वालिटी हुँदैन? त्यस्तो पनि होइन, सस्तो मात्रै चाहिएको छ, सस्तो कलेजमा क्वालिटी हुँदैन भन्ने होइन, त्यो पनि हुनसक्छ। सस्तो फी लिएपछि टिचर पनि सस्तो राख्नु पऱ्यो, सस्तोले चाहिँ क्वालिटीलाई मेन्टेन गर्न नसकेको अवस्था पनि हुनसक्छ। महँगो कलेज चाहिँ चुज गर्नु पऱ्यो? त्यस्तो होइन, महँगो कलेजमा चाहिँ धेरै क्वालिटी भएको भइ गर्छ, सस्तोमा चाहिँ हुँदै हुँदैन भन्ने होइन। तर के हो त यथार्थ चाहिँ, तर बुझ्न सक्नु पऱ्यो, अघिल्ला रिजल्टहरू हेर्नु पऱ्यो, पास्ट आउट विद्यार्थीहरू कस्तो ठाउँमा पढिरहेका छन् हेर्नु पऱ्यो, मेडिकल साइन्समा कति विद्यार्थी प्रवेश गराए त्यसले, इन्जिनियरिङमा कति विद्यार्थी प्रवेश गराए, त्यो कुरालाई आधार बनाउनु पऱ्यो नि। फीको लागि मात्रै दुगुरेर त यो कुरा त निर्धारण हुने कुरा होइन। अब एउटा कलेजले एकै ठाउँमा 1,06,000 देखि लिएर 1.5 लाखसम्म फी लिने, अनि अर्कोले 20,000-22,000 पढ्ने, अनि प्यारेन्ट्सहरू रहन भुल्न पर्ने, यो त हाम्रो नीतिमै समस्या छ। तर अभिभावकले
र यो विद्यार्थी र शैक्षिक संस्थाको बिचको सम्झौता नै परिपक्व हुनुपर्छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू सर। ल धन्यवाद। हजुर, यसपालिको नयाँ भर्ना अभियानमा चाहिँ जुन ग्रेडिङ सिस्टमबाट चाहिँ रिजल्ट आयो, यसले चाहिँ तपाईँहरू जस्तो कलेज सञ्चालकलाई चाहिँ कतिको कन्फ्युजनमा पारेको छ अथवा छैन, के छ भनिदिनुहोस् न। यो ग्रेडिङ सिस्टम चाहिँ विश्वको उत्कृष्ट सिस्टमै मानिन्छ। तर पनि नेपालमा जुन अहिले ग्रेडिङ सिस्टम ल्याइयो त्यसमा चाहिँ पूर्णतः तयारी नभएको कारणले कलेज सञ्चालकहरूमा मात्रै नभएर विद्यार्थी, गार्जियन र स्कुल सञ्चालकमा समेत यो खालको एक खालको कन्फ्युजन चाहिँ देखिरहेछ, त्यो आइरहेको छ। र धेरैजनालाई चाहिँ यो ग्रेडिङ सिस्टम आइसकेपछि उसको पर्सेन्टेज कति हो, यो ग्रेड भनेको कति पर्सेन्ट हो भन्ने प्रश्न चाहिँ जताततै आइरहेछ। अब त्यो ग्रेडलाई पर्सेन्टमा कन्भर्ट गर्नुपर्ने सिचुएसन चाहिँ नआउनु पर्थ्यो, त्यो बुझाउन चाहिँ सकिएको छैन गार्जियनलाई पनि, विद्यार्थीलाई पनि र कलेज स्कुल सञ्चालकहरूलाई पनि। त्यो तपाईँकोमा भर्ना गर्न प्लस इलेभेन प्लस टूमा भर्ना गर्न आउने अहिले आउने विद्यार्थीहरूको चाहिँ साइकोलोजी, मनोविज्ञान बुझ्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? यही ग्रेड ग्रेडिङ सिस्टम सम्बन्धमा विद्यार्थीहरूलाई चाहिँ उनीहरूले पनि त्यही मेरो ए प्लस आयो अथवा ए आयो भन्दै आउँछन् यहाँ आउँदाखेरि। तर कस्तो छ भन्दाखेरि 3.6 माथि आउनेहरूले मेरो ए प्लस भन्छ। ए प्लस ग्रेडिङ, ओभरअल ग्रेडिङ सिस्टम छैन अहिलेको सिस्टममा, ओभरअल ग्रेडिङ प्लस छैन। त्यसमाथि 3.6 माथिकोलाई एउटा क्याटेगोरी दिएको छ अहिले रिजल्ट पब्लिस गर्दाखेरि। 3.6 भनेको सबै सब्जेक्टमा 80 ल्यायो भनेदेखि उसको 3.6 हुन्छ, र ए प्लस भनेको 90 अबभ हो। त्यो कुरा चाहिँ अहिलेको विद्यार्थीले पनि बुझेको छैन, कन्फ्युजन चाहिँ टिचर्स लगायत विद्यार्थी स्टुडेन्टहरूमा पनि त्यो कन्फ्युजन छ है। अब चाहिँ कलेजको कुरा गरौँ है थोरै। कलेजले जुन एडमिसन हुनुभन्दा अगाडि भन्ने भनाइ र एडमिसन पछिको गराई व्यवहार चाहिँ फरक हुन्छ भन्छ नि विद्यार्थीहरू। त्यो त धेरैजसो प्लस टू कलेजहरू अलिक कमर्सियल हिसाबले चलिरहेका छन्। तर हामी चाहिँ मेगा कलेजमा यो एजुकेसन भनेको कमर्सियलाइज हुनुभन्दा पनि सोसल वर्कको रूपमा लिनुपर्छ भन्ने कारणले गर्दाखेरि धेरैजसो कन्फ्युजन चाहिँ फी स्ट्रक्चरमै हुने गर्छ। 11 क्लासमा एउटा फीमा एडमिसन गर्यो, 12 क्लासमा फी स्ट्रक्चर चाहिँ अननेसेसरी माथि लग्ने, त्यस्तो खालको सिचुएसन धेरै कलेजमा धेरै विद्यार्थीहरूले फेस गरेका छन्। तर हामीले चाहिँ 11-12 टोटल फी स्ट्रक्चर तिम्रो यसरी हुन्छ भनेर कम्प्लिट स्ट्रक्चर एउटैमा दिने गर्छौँ, फीमा प्रब्लम हुँदैन। र कलेजको स्ट्यान्डर्डको विषयमा चाहिँ धेरैजसो हामी कहाँ आउने विद्यार्थीहरू चाहिँ सिनियर स्टुडेन्टहरूको रेफरेन्समा आउने गर्छन्। उनीहरूले पढाइ सम्बन्धी जस्तो खालको रिपोर्टिङ गरेका हुन्छन् त्यही उनीहरूले बुझेर आएको कारणले गर्दा त्यो कन्फ्युजन हामी कहाँ छैन। अहिले त कलेजहरूको विज्ञापन त व्यापक छ, एउटा वस्तुको विज्ञापन सरी नै जस्तो छ होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? शिक्षा क्षेत्रलाई यसरी व्यापारीकरण गरिनु चाहिँ कतिको राम्रो हो त? व्यापारीकरण गरिनु त राम्रो होइन, तर प्रतिस्पर्धा यो निजी लगानी भएको कारणले गर्दाखेरि सबैजना एकजनाले एउटा कलेजले जब धेरै विज्ञापन गर्छ त्यससँग सँगसँगै आउनलाई आफू पनि देखिनुपर्ने भएको कारणले गर्दाखेरि विज्ञापनमा लगानी चाहिँ अहिले बढिरहेछ कलेजहरूको। यसरी विज्ञापनमा चाहिँ आफ्नो लगानी बढाउनु भन्दा एउटा शिक्षाको गुणस्तरलाई चाहिँ बढाउनु चाहिँ राम्रो हो, त्यो अवश्य पनि राम्रो कुरा हो। यो विज्ञापनको क्षेत्रमा एउटा सर्टेन अमाउन्ट होइन, त्यो विज्ञापनमा लगानी गर्ने पैसा नै विद्यार्थीसँगबाट लिनुपर्ने पैसा भएको हुनाले त्यसमा धेरै खर्च गर्नु चाहिँ उपयुक्त हुँदैन। आफ्नो प्रेजेन्स चाहिँ कुनै ठाउँमा देखाउनु पर्ने ठाउँमा एउटा लिमिटेड विज्ञापन गरेर चाहिँ देखाउनु पर्ने। हामीले चाहिँ यो ग्रेडिङ सिस्टमको रिजल्टबाट त्यसपछि अब त एसएलसी पनि नहुने भइसकेको छ होइन, प्लस टू पछि चाहिँ हायर स्कुल लेभल चाहिँ कम्प्लिट हुने भइसकेको छ, एउटा हामीले माइलस्टोन पाइसकेका छौँ होइन। अनि तपाईँले चाहिँ के आशा गर्नुभएको छ, अब चाहिँ नेपालको शैक्षिक क्षेत्र चाहिँ कतातिर दोहोरिन्छ अथवा कस्तो हुन्छ भावी दिनहरूमा? कक्षा 12 माध्यमिक शिक्षा भनेर जुन अहिलेको नयाँ नीति पास हुँदैछ त्यो चाहिँ अवश्य पनि विश्वव्यापी रूपमा सर्वमान्य मान्यता नै हो। तर नेपालमा चाहिँ करिकुलमको ढाँचा, इभ्यालुएसन सिस्टम, यी कुराहरूको चाहिँ पर्याप्त एक्सर्साइज भएको देखिँदैन, त्यसले गर्दा केही समय चाहिँ कन्फ्युजन नै रहन्छ। हस् त, हाम्रो कार्यक्रम यति राम्रो राम्रो कुराहरू सेयर गरिदिनु भयो, थ्याङ्क यू सो मच सर। मलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हामी चाहिँ आज एसएलसीको ग्रेडिङ सिस्टमको रिजल्ट अनि यो अब 83 वर्षको इतिहासको अन्तिम एसएलसी परीक्षाको बारेमा विषयमा चाहिँ कुराकानी गर्दैछौँ। यो रिजल्ट सिस्टमले चाहिँ तपाईँहरू जस्तो कलेज सञ्चालकमा चाहिँ कस्तो खालको कन्फ्युजन क्रिएट गरेको छ या छैन? यो कन्फ्युजन कुनै पनि नयाँ चिज आउँदा मान्छेलाई नबुझुन्जेली के हो जस्तो लाग्छ, त्यो स्वाभाविक हो। र यसले कन्फ्युजन भन्दा पनि विद्यार्थीलाई क्लियर बनाउन खोजेको छ, अभिभावकलाई क्लियर बनाउन खोजेको छ। कहिलेकाहीँ आफ्नो योग्यता के हो, मैले पढ्नुपर्ने विषय के रहेछ, अनि कुन विषय चाहिँ मैले कुन कुन ग्रेड ल्याउँदा कुन कुन अवस्थामा पढ्न पाउँदो रहेछु भन्ने गोर्खापत्रले प्रश्न छापिदियो, शिक्षा मन्त्रालयले उच्च माध्यमिक शिक्षा परिषदले जुन सूचना निकालिदियो, जसले गर्दा अभिभावकलाई पनि मेरो छोराछोरीको क्वालिटी यो रहेछ, अब म यति चाहिँ पढ्न सक्ने रहेछु, मेरो क्षमता यति रहेछ भनेर अभिभावकले पनि बुझ्न पाउनुभयो, स्वयं विद्यार्थीले पनि बुझ्न पायो। तर विद्यार्थीहरूले त गुनासो पनि गरिरहेका छन् नि, हामीलाई एकाएक यसरी ग्रेडिङ सिस्टमको रिजल्टको चपेटामा चाहिँ पारियो भनेर। कुनै पनि कुरा परिवर्तन आउँदा कसै न कसैलाई त्यसले छुन्छ, तर उहाँहरू भाग्यमानी मान्छे हो। अब उहाँहरूको भोलि 11 त्यो ग्रेडिङ सिस्टम हुन्छ, 12 ग्रेडिङ सिस्टम हुन्छ, उहाँ सबभन्दा भाग्यमानी हो के हो भन्दा राष्ट्रिय परीक्षा बोर्डको परीक्षाबाट उहाँहरू सम्मानित हुनुहुँदो रहेछ 12 कक्षामा जाँदा। त्यसले गर्दा उहाँहरूले कन्फ्युजन नभएर हामीले चाहिँ जिन्दगीमा एउटा राम्रो अपर्च्युनिटी पायौँ, वर्षौँ कुर्दाखेरि अरूले नपाएको अपर्च्युनिटी हामीले पायौँ भनेर उहाँहरू खुसी हुनुपर्छ। किनभने त्यो खुसीले चाहिँ उहाँहरूलाई अन्तर्राष्ट्रिय मापन र मूल्याङ्कन जुन छ, यो नेपालको मात्रै नभएर विश्वको मापन र मूल्याङ्कनमा अहिले नेपाल सरकारले गरेको यो सराहनीय काम छ। तर मात्र केही गृह कार्य नगरेका कारणबाट, केही अगाडि नै पत्र पत्रिका आदि इत्यादिमा छलफल बहसहरू नचालिएका कारणबाट एसएलसीको रिजल्टको 2-3 दिन अगाडि मात्रै यी कुराहरू आउँदा चाहिँ मान्छेलाई सामान्य दुविधा हुनु स्वाभाविक हो। तर त्यो दुविधा अहिलेसम्ममा बिस्तारै मेटिँदै गएको छ, अनि विद्यार्थी प्रोत्साहित पनि भइरहेको छ। उसले मैले कुन विषय लिने, कहिलेकाहीँ अभिभावकलाई डक्टरै बनाउनु छ, इन्जिनियरै बनाउनु छ, छोराछोरीले कमर्स पढेर बिजनेस गर्न चाहन्छ, तर त्यो अभिभावकलाई समेत क्लियर के गरेका छन्, यति % यस्तो अवस्था आयो भने चाहिँ तपाईँको छोराछोरीले यो पढ्न पाउँछ है भनेर जब क्लियर सूचनामा गोर्खापत्रमा आइसकेपछि अब नोबडी कन्फ्युज। अहिले कलेज खोज्न र रोज्नमा चाहिँ अन्यलमा पढ्नु भएको अधिकांश बालबालिकाहरूलाई विद्यार्थीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ, कस्तो खालको कलेज खोज्नु, कस्तो विषय पढ्नु भनेर? पहिलो कुरो, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले पढेको कलेजलाई विश्वास गर्नुहोस्, तपाईँलाई पढाउनु भन्ने गुरुजीहरूलाई विश्वास गर्नुहोस् र त्यहाँबाट सुरुवात गर्नुहोस्, गाउँलाई प्रोत्साहन गर्नुहोस्। अब तपाईँ सहर आउनुहुन्छ भने म के भन्छु भने हाइफाईमा, वाइफाईमा अथवा यो चाहिँ चुरोट खाने कर्नरहरू समेत भएको अलिक प्रशस्त पैसा तिर्ने ठाउँ पनि छन् अरे भन्ने सुनेका छौँ। हामी त्यो कुरामा विश्वास किन गर्दैनौँ भने शिक्षा भनेको सरल रूपमा र नैतिक रूपमा दिनुपर्छ र जिम्मेवारी हुनुपर्छ, र झुटो कुरा गरेर झुटो हाइफाई देखाएर अहिले चाहिँ तपाईँलाई म इन्ट्री गर्ने अनि पछि चाहिँ हरेक कुरा विद्यार्थीले चाहिँ सम्झौता गर्नुपर्ने अवस्था एडमिसनमा हुँदैन। बाल बालिकाहरूले जसोतसो बुझी नबुझी एसएलसी परीक्षा दिई आफ्नो अक्षराङ्कन नतिजा पनि प्राप्त गरिसकेका छन्। कति आफ्नो ग्रेडदेखि सन्तुष्ट होलान् भने कति निराश पनि। जे होस्, अबको हाम्रो आशा छ सम्पूर्ण विद्यार्थीहरूले सही शैक्षिक संस्थाको पहिचान गर्न सकुन्, कोही कतै कसैबाट नठगिउन् र झुटो आश्वासनमा नपरुन्। यसको लागि आवश्यक छ त सम्पूर्ण विद्यार्थीहरू सतर्क रहनु र अभिभावकहरूले पनि बालबालिकाहरूलाई सही दिशानिर्देश दिनु यिनीहरूको सुनौलो भविष्यको लागि। दर्शकबिन, बालबालिकाहरूको विविध विषयवस्तुहरूलाई समेटेर तयार पारिएको समाचारमूलक स्तम्भ बाल समाचार अबको प्रस्तुति। नमस्कार, बाल समाचारमा यहाँलाई स्वागत छ। म अस्मिना श्रेष्ठ। रामेछाप नगरपालिकाको डुम्री खर्कमा प्रदूषित पानी पिउनाले जन्डिस फैलिएको छ। स्वास्थ्य कर्मीहरूले गाउँका अधिकांश बालबालिकाको रगतमा बिलुरुबिनको मात्रा बढेको फेला पारेका छन्। बालबालिकामा थकान हुने, सुत्ने, वाकवाकी लाग्ने समस्या देखा परेपछि अभिभावकले स्वास्थ्य कर्मीको टोली झिकाएका हुन्। 5 मुनिका बालबालिकामा कुपोषण रोग बढी मात्रामा देखिएपछि तामाकोशी सेवा समितिका स्वास्थ्यकर्मीहरू घर दैलो चाहनामा व्यस्त देखिएका छन्।
दर्जनभन्दा बढी स्वास्थ्यकर्मीले गत शनिबार सुनारपालिका विभिन्न वडाका 150 जना बालबालिकाको पाकुराको नाप र उचाइ अनुसार तौल लिँदा 12 जनामा मध्यमा खाले कुपोषण रोग पत्ता लगाएका छन्। धेरै परिवारमा बालबालिकालाई पोषणयुक्त खाना दिनुपर्छ भन्ने कुराको ख्याल नगर्दा समस्या बल्झिँदै गएको छ। हस्त पुनर्को साता यस्तै बाल समाचारहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार। दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पत्राचार गर्नुहोला। हाम्रो ठेगाना रहेको छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल पाठ। फोन नम्बर छ 4821635, पोस्ट बक्स नम्बर 2336। इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ठेगाना रहेको छ visitvikalpanepal@gmail.com। हस् त आजको लागि यति नै। अर्को साता उपस्थित हुने नै छौँ। नमस्कार।